अंग्रेजी बोल्ने सजिलो तरिका एभ्रिडे युजफुल सेन्टेन्स। अंग्रेजी बोल्ने सजिलो तरिका एभ्रिडे युजफुल सेन्टेन्स। इजी वे टु स्पिक इङ्ग्लिस। यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने ल आजै सब्सक्राइब गर्नुहोस् र सजिलो तरिकाले इङ्ग्लिस सिक्नुहोस्। धन्यवाद। डोन्ट मेक हिम योर फ्रेन्ड। डोन्ट मेक हिम योर फ्रेन्ड। उसलाई आफ्नो साथी नबनाऊ। उसलाई आफ्नो साथी नबनाऊ। ड्रिङ्क स्लोली, बिस्तारै पिऊ। ड्रिङ्क स्लोली, बिस्तारै पिऊ। ही रन अवे, ऊ भाग्यो। ही रन अवे, ऊ भाग्यो। पनिश हिम, उसलाई सजाय देऊ। पनिश हिम, उसलाई सजाय देऊ। डोन्ट पनिश हिम, उसलाई सजाय नदेऊ। डोन्ट पनिश हिम, उसलाई सजाय नदेऊ। ही इज अ गुड पर्सन, ऊ राम्रो मान्छे हो। ही इज अ गुड पर्सन, ऊ राम्रो मान्छे हो। यु रियलाइज योर मिस्टेक। यु रियलाइज योर मिस्टेक, तिमीले आफ्नो गल्ती महसुस गर्यौ। आई गट लेट, मलाई ढिला भयो। आई गट लेट, मलाई ढिला भयो। डोन्ट इग्नोर मी, मलाई बेवास्ता नगर। डोन्ट इग्नोर मी, मलाई बेवास्ता नगर। डोन्ट स्मोक, धूम्रपान नगर। डोन्ट स्मोक, धूम्रपान नगर। इट्स नट पोसिबल, यो सम्भव छैन। इट्स नट पोसिबल, यो सम्भव छैन। इट्स पोसिबल, यो सम्भव छ। इट्स पोसिबल, यो सम्भव छ। से अगेन, फेरि भन। से अगेन, फेरि भन। डु इट योर सेल्फ, यो आफै गर। डु इट योर सेल्फ, यो आफै गर। यु मस्ट डु इट, तिमीले यो गर्नै पर्छ। यु मस्ट डु इट, तिमीले यो गर्नै पर्छ। योर चोइस, तिम्रो मर्जी। योर चोइस, तिम्रो मर्जी। डोन्ट वेरी, चिन्ता नगर। डोन्ट वेरी, चिन्ता नगर। डोन्ट स्टिल एनिथिङ, केही पनि नचोर। डोन्ट स्टिल एनिथिङ, केही पनि नचोर। डोन्ट स्टिल एनिथिङ, स्टिल भनेको चोर्नु है त। डोन्ट फोर्स मी, मलाई जबरजस्ती नगर। डोन्ट फोर्स मी, मलाई जबरजस्ती नगर। ही इज द थिप, ऊ चोर हो। ही इज द थिप, ऊ चोर हो। प्रोटेक्ट योर सेल्फ, आफूलाई जोगाऊ। प्रोटेक्ट योर सेल्फ, आफूलाई जोगाऊ। एज यु विश, तिम्रो इच्छा। एज यु विश, तिम्रो इच्छा। इट कान्ट बी, यो हुन सक्दैन। इट कान्ट बी, यो हुन सक्दैन। डोन्ट गेट टु एक्साइटेड, धेरै उत्साहित नहो। डोन्ट गेट टु एक्साइटेड, धेरै उत्साहित नहो। इट्स योर ड्युटी, यो तिम्रो कर्तव्य हो। इट्स योर ड्युटी, तिम्रो कर्तव्य हो। डोन्ट स्पिक टु मच, धेरै नबोल। डोन्ट स्पिक टु मच, धेरै नबोल। यु स्टे कम, तपाईं शान्त रहनुहोस्।
यु स्टे कम, तपाईँ शान्त रहनुहोस्। डोन्ट टक ओपनली, खुलेर कुरा नगर। डोन्ट टक ओपनली, खुलेर कुरा नगर। इट्स हार्ड, यो गाह्रो छ। इट्स हार्ड, यो गाह्रो छ। आई एम युज टु इट, मलाई यसको बानी परिसकेको छ। आई एम युज टु इट, मलाई यसको बानी परिसकेको छ। आई एम नट युज टु इट, मलाई यसको बानी छैन। आई एम नट युज टु इट, मलाई यसको बानी छैन। वर्क विथआउट योर मोबाइल, आफ्नो मोबाइल बिना काम गर। वर्क विथआउट योर मोबाइल, आफ्नो मोबाइल बिना काम गर। समथिङ इज रङ, केही गलत छ। समथिङ इज रङ, केही गलत छ। आई एम गेटिङ लेट, मलाई ढिलो भइरहेको छ। आई एम गेटिङ लेट, मलाई ढिलो भइरहेको छ। मिट मी, मलाई भेट। मिट मी, मलाई भेट। मिट भनेको भेट्नु है त। राइट अन टाइम, ठिक समयमा। राइट अन टाइम, ठिक समयमा। लेट मी कुक, मलाई पकाउन देऊ। लेट मी कुक, मलाई पकाउन देऊ। मुभ असाइड, उता सर। मुभ असाइड, उता सर। यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने ल आजै सब्सक्राइब गर्नुहोस् र सजिलो तरिकाले इङ्ग्लिस सिक्नुहोस्। अङ्ग्रेजी बोल्ने सजिलो तरिका, एभ्रिडे युजफुल सेन्टेन्स। इजी वे टु स्पिक इङ्ग्लिस। आजै प्रयास गरौँ, आजै सिकौँ सजिलो इङ्ग्लिस हाम्रो च्यानल। गो अहेड, अघि बढ। गो अहेड, अघि बढ। डोन्ट ढिले, ढिला नगर। डोन्ट ढिले, ढिला नगर। नेभर माइन्ड, जान देऊ। नेभर माइन्ड, जान देऊ। किप ट्राइङ, प्रयास जारी राख्नु। किप ट्राइङ, प्रयास जारी राख्नु। वेट अ बिट, केही बेर पर्ख। वेट अ बिट, केही बेर पर्ख। वेट अ बिट, केही बेर पर्ख। फलो मी, मेरो पछि आऊ। फलो मी, मेरो पछि आऊ। हु डिड दिस, यो कसले गर्यो। हु डिड दिस, यो कसले गर्यो। गो एट वान्स, तुरुन्त जाऊ। गो एट वान्स, तुरुन्त जाऊ। गो इमिडिएटली, तुरुन्तै जाऊ। गो इमिडिएटली, तुरुन्तै जाऊ। यु स्क्यार्ड मी, तिमीले मलाई तर्सायौ। ओ यु स्क्यार्ड मी, तिमीले मलाई तर्सायौ। गिभ मी योर ह्यान्ड, तिम्रो हात देऊ। गिभ मी योर ह्यान्ड, तिम्रो हात देऊ। गिभ मी योर ह्यान्ड भनेको हेल्प, सहयोग पनि गर्नु भन्छ है त। क्लिन अप द मेस, फोहोर सफा गर। क्लिन अप द मेस, फोहोर सफा गर। मेक योर डिसिजन, आफ्नो निर्णय गर। मेक योर डिसिजन, आफ्नो निर्णय गर। थिङ्क एन्ड एक्ट, सोचेर काम गर। थिङ्क एन्ड एक्ट, सोचेर काम गर। यु क्यान से द्याट, तिमी त्यो भन्न सक्छौ। यु क्यान से द्याट, तिमी त्यो भन्न सक्छौ। वाट अ स्याड थिङ, कस्तो दुःख लाग्ने कुरा। वाट अ स्याड थिङ, कस्तो दुःख लाग्ने कुरा। प्याक योर थिङ्स, आफ्नो सामान प्याक गर।
प्याक योर थिङ्स, आफ्नो सामान प्याक गर। रेस्पेक्ट योर एल्डर्स, आफूभन्दा ठुलालाई इज्जत गर। रेस्पेक्ट योर एल्डर्स, आफूभन्दा ठुलालाई इज्जत गर। लभ द लिथल वान्स, सानालाई माया गर। लभ द लिथल वान्स, सानालाई माया गर। लेट्स प्र्याक्टिस, आऊ अभ्यास गरौँ। लेट्स प्र्याक्टिस, आऊ अभ्यास गरौँ। डोन्ट हर्ट अदर्स, अरूको चित्त नदुखाऊ। डोन्ट हर्ट अदर्स, अरूको चित्त नदुखाऊ। यु हेभ अ गुड आइडिया, तिम्रो विचार राम्रो छ। यु हेभ अ गुड आइडिया, तिम्रो विचार राम्रो छ। आई फर्गिभ हिम, मैले उसलाई माफ गरिदिएँ। आई फर्गिभ हिम, मैले उसलाई माफ गरिदिएँ। फर्गिभ भनेको माफ गर्नु। ही अग्रिड, उसले मान्यो। ही अग्रिड, उसले मान्यो। यु डिडन्ट नो एनिथिङ, यु डोन्ट नो एनिथिङ पनि भन्न सक्नुहुन्छ। तिमीलाई केही थाहा छैन। यु डोन्ट नो एनिथिङ, तिमीलाई केही थाहा छैन। यु नो नथिङ, तिमीलाई केही थाहा छैन। यु नो नथिङ, तिमीलाई केही थाहा छैन। आई एम फिलिङ एम्बरास्ड, मैले अप्ठ्यारो महसुस गरिरहेको छु। आई एम फिलिङ एम्बरास्ड, मैले अप्ठ्यारो महसुस गरिरहेको छु। थिङ्क अफ योर सेल्फ फर्स्ट, पहिला आफ्नो सोच। थिङ्क अफ योर सेल्फ फर्स्ट, पहिला आफ्नो सोच। देयर इज नथिङ हियर, यहाँ केही छैन। देयर इज नथिङ हियर, यहाँ केही छैन। डोन्ट बिलिभ हिम, उसको कुरा नपत्ताऊ। डोन्ट बिलिभ हिम, उसको कुरा नपत्ताऊ। ही इज नट अ गुड म्यान, ऊ राम्रो मान्छे होइन। ही इज नट अ गुड म्यान, ऊ राम्रो मान्छे होइन। आइ एम थर्स्टी, मलाई प्यास लागिरहेको छ। आइ एम थर्स्टी, मलाई प्यास लागिरहेको छ। आई एम हङ्ग्री, मलाई भोक लागिरहेको छ। आई एम हङ्ग्री, मलाई भोक लागिरहेको छ। एपिटाइट पनि भन्न सक्नुहुन्छ है भोक लागेकोलाई। आई वोन्ट टक टु यु, म तिमीसँग बोल्न चाहँदैन। आई वोन्ट टक टु यु, म तिमीसँग बोल्न चाहँदैन। यु हर्ट मी, तिमीले मेरो चित्त दुखायौ। यु हर्ट मी, तिमीले मेरो चित्त दुखायौ। नेभर डु सच अ थिङ्स, यस्तो काम कहिल्यै नगर। नेभर डु सच अ थिङ्स, यस्तो काम कहिल्यै नगर। यु वर अ गुड पर्सन, तिमी त राम्रो मान्छे थियौ। यु वर अ गुड पर्सन, तिमी त राम्रो मान्छे थियौ। प्लिज इन्क्रिज माई सेलरी, कृपया मेरो तलब बढाइदिनुहोस्। प्लिज इन्क्रिज माई सेलरी, कृपया मेरो तलब बढाइदिनुहोस्। अदरवाइज आई विल नट वर्क हियर, नत्र म यहाँ काम गर्दिनँ। अदरवाइज आई विल नट वर्क हियर, नत्र म यहाँ काम गर्दिनँ। यु डोन्ट ह्याभ टु वरी, तिमीले चिन्ता लिनु पर्दैन। यु डोन्ट ह्याभ टु वरी, तिमीले चिन्ता लिनै पर्दैन। इट ह्यापन जस्ट लाइक यु सेड, तिमीले भने जस्तै हुन्छ। इट ह्यापन जस्ट लाइक यु सेड, तिमीले भने जस्तै हुन्छ। इन द इन्ड ही अग्रेड, अन्तमा उसले मैले भनेको मान्यो। इन द इन्ड ही अग्रेड, अन्तमा उसले मैले भनेको मान्यो। दिस इज वन्डरफुल, यो धेरै राम्रो छ। दिस इज वन्डरफुल, यो धेरै राम्रो छ। डोन्ट इट आउट, बाहिर नखाऊ। डोन्ट इट आउट, बाहिर नखाऊ। यु अलवेज अमेज अस, तिमीले जहिले पनि हामीलाई चकित पार्छौ। यु अलवेज अमेज अस, तिमीले जहिले पनि हामीलाई चकित पार्छौ। वाइ आर यु सो गुड, तिमी किन यति साह्रो राम्रो छौ। वाइ आर यु सो गुड, तिमी किन यति साह्रो राम्रो छौ। आई अलवेज वान्ट टु सी यु,
तिमीलाई जहिले पनि हेर्न मन लाग्छ। आई अलवेज वान्ट टु सी यू, तिमीलाई जहिले पनि हेर्न मन लाग्छ। वान डे यु विल सक्सिड, वान डे यु विल सक्सिड, एक दिन